नमस्कार साथीहरु, मेरो नाम हो कबिराम। तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल कबिराम वाइटी च्यानल। साथीहरु, आज म तपाईहरु माझ एउटा लेभलियर माइक्रोफोनको बारेमा अनबक्स गर्न गइरहेको छु। साथीहरु, फाइनली आज हाम्रो च्यानलमा लेभलियर माइक्रोफोनको बारेमा अनबक्सिङ गर्न गइरहेको छु। साथीहरु, यो हो बोयाको लेभलियर माइक्रोफोन। साथीहरु, विशेष गरेर यो लेभलियर माइक्रोफोनलाई चाहिँ तपाईहरुले स्मार्टफोन, DSLR क्यामेरा र पीसीहरुमा तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, मैले सुनेको छु यो लेभलियर माइक्रोफोन एकदमै राम्रो, स्पष्ट आवाज आउने र एकदमै युजफुल माइक्रोफोन हो। साथीहरु, र अब चाहिँ कुनै पनि टाइम वेस्ट नगरिकन साथीहरु, अब चाहिँ अनबक्सिङतिर लागौं। साथीहरु, ल साथीहरु, तपाईहरु चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो बोयाको ब्रान्ड हो। तपाईले चाहिँ यसको मोडल नम्बर देख्न सक्नुहुन्छ। BOYA-M1 भन्ने चाहिँ यसको मोडल हो। साथीहरु, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो माइक्रोफोनको यहाँ पिक्चर पनि देखिएको छ र यसको साइडमा पनि देखिएको छ फर स्मार्टफोन, क्यामकोर्डर्स, DSLR, अडियो रेकर्डर, PC, etc भनेर भनेको छ। यसको मोडल नम्बर BOYA-M1 पनि देखाइरहेको छ र यसको यहाँ तपाईले फ्युचर पनि देख्न सक्नुहुन्छ। क्लिक अन माइक फर स्मार्टफोन, DSLR, क्यामेरा रेकर्डर्स, अडियो रेकर्डर्स, PC, etc भनेको छ। ओम्नी डाइरेक्सनल कन्डेन्सर माइक्रोफोन, हाई क्वालिटी कन्डेन्सर इज आइडियल फर भिडियो युज, लो ह्यान्डलिङ तपाईको चाहिँ लो ह्यान्डलिङ नोइसमा पनि यसलाई युज गर्न सक्नुहुन्छ। इन्क्लुड लेपल क्लिप, जस्तै यसको ब्याट्री पनि हेर्न सक्नुहुन्छ। LR44 ब्याट्री रहेछ। फर्म वाइन स्क्रिन पनि र 1:4 एडाप्टर पनि रहेको छ। र अब यसलाई चाहिँ तपाईलाई यो बक्स भित्र चाहिँ के सामानहरु चाहिँ अवेलेबल छ भनेर चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। साथीहरु, ल यसमा हामीसँग रहेको चाहिँ तपाईको यो बोयाको तपाईले चाहिँ यहाँ भित्र तपाईहरुले यो कसरी प्रयोग गर्ने, के गर्ने भन्ने बारेमा चाहिँ यसको एउटा देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बक्स छ यसभित्र। यसभित्र चाहिँ बोयाको चाहिँ तपाईको चाहिँ नाम पनि लेखिएको छ। र अब चाहिँ यसलाई यो ब्यागलाई चाहिँ तपाईले खोलेर ल हेर्नुस्। विशेष गरेर चाहिँ यो चाहिँ प्लास्टिकमा हुन्छ। साथीहरु, मैले चाहिँ यसलाई पहिले नै अलिकति यसको के रहेछ भनेर प्लास्टिकमा फालिसकेको छु। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा ब्याट्री छ। तपाईले चाहिँ यो ठुलो डिभाइसहरुमा जस्तै DSLR देखि लिएर तपाईले चाहिँ यो पिन पनि छ तपाईको। यो चाहिँ माइकमा राख्ने कभर हो। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। पुरै यो चाहिँ एकदमै राम्रो हेर्न सक्नुहुन्छ। तपाईले एकदमै राम्रो वायरिङ गरिरहेको छ। एकदम दामी बेस्ट। तपाईले चाहिँ यहाँनिर पिन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर विशेष गरेर चाहिँ यो चाहिँ यही हो साथीहरु। तपाईको माइक्रोफोन त यो पिन चाहिँ मैले लगाएको थिए है अगाडि। यो पिन चाहिँ तपाईको चाहिँ यही सँगै यिनीहरुसँग चाहिँ तपाईले कभर गरेर दिएको हुन्छ साथीहरु। र तपाईहरुले चाहिँ अब यसलाई चाहिँ यो तपाईको माइकलाई चाहिँ यो कभर गर्नको निम्ति यो माइकको कभर पनि हो साथीहरु। ल तपाईले चाहिँ यसरी चाहिँ तपाईले बोल्न पर्ने हुन्छ साथीहरु है। त्यसपछि तपाईहरुको चाहिँ अब यो चाहिँ यो ब्याट्री युजरहरुको लागि हो साथीहरु है। यसमा चाहिँ ब्याट्री युज हुन्छ हैन बोयाको। जस्तै तपाईले चाहिँ यहाँनिर तपाईको चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। स्मार्टफोन र क्यामेराजको लागि छ है साथीहरु। यसमा चाहिँ अन अफ छ। यो तपाईहरुले चाहिँ आफैले कुनमा युज गर्दैछ त्यसमा चाहिँ तपाईले यसलाई युज गर्ने हो साथीहरु। अब तपाईले चाहिँ अब यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको ब्याट्री युज गर्ने हो साथीहरु है। तपाईहरुको चाहिँ ब्याट्री र यसमा ब्याट्री हालिसके पछाडी फेरि यसलाई तपाईले यसलाई कभर गरेर लगाउनु पर्ने हुन्छ साथीहरु। ल साथीहरु, यस्तो गरेर चाहिँ तपाईहरुले चाहिँ एकदमै राम्रो वायरिङ गरिएको छ। एकदम राम्रो छ हैन। तपाईले चाहिँ अब यसलाई आफ्नो स्मार्टफोनमा पनि युज गरेर देख्न सक्नुहुन्छ साथीहरु यसको आवाज कस्तो आउँछ भनेर। जस्तै साथीहरु,
अब सबै कुराहरू सामानहरू अब तपाईहरुले म्यानेज गर्ने कुराहरू अब त्यस पछाडी यहाँ देखिसक्नु भयो। त्यस पछाडी अब यो म्यागलाई कसरी युज गर्ने, जस्तै तपाईले यो क्लिप छ हैन, क्लिपलाई चाहिँ तपाईले यहाँ चाहिँ राखेपछि यस्तो गरेर तपाईले आफ्नो कुनै पनि अब सर्ट अथवा यस्तो गरेर राखेर अनि त्यसपछि तपाईको यो पिनलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। मेरो चाहिँ स्यामसङ मोबाइल हो, स्मार्टफोनै भनौँ न यसलाई। त्यसपछि यस्तै गरेर चाहिँ तपाईले यो वायरको एकदम राम्रो वायरिङ गरेको छ। यो वायरको जति डिस्टेन्स छ त्यति डिस्टेन्सबाट तपाईले चाहिँ यसलाई चाहिँ आफ्नो रेकर्ड गर्न सक्नुहुन्छ साथी। एकदमै राम्रो, एकदमै दामी हैन, एकदमै युजफुल छ हैन। मैले पनि लिएको छु, अब म पनि प्रयोग गर्नको लागि लिएको छु हैन। तपाईहरुमाझ पनि यसलाई शेयर गरौँ भनेर चाहिँ मैले भिडियो बनाएर शेयर गरेको छु। आशा छ यस मेरो भिडियोलाई मन पराउनुहुनेछ भनेमा। मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुन्छ। र यो चाहिँ मेरो यो पहिलो चाहिँ अनबक्सिङ गरेको छु मैले। र यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि दिँदै गर्नु होला। हवस् त, नमस्कार।